दर्शकबिन नमस्कार, यतिखेर हामी धादिङको त्रिपुरा सुन्दरी गाउँपालिकामा आइपुगेका छौँ। मानवीय संवेदना अहिले हाम्रो समाजमा करिब करिब निमिट्यान्न भएको छ। यो एउटा घटना हृदय विदारक, यस्तो घटना हामीले कल्पना पनि गर्न नसक्ने घटना यहाँ साक्षात भएको छ। घाँस काटेर फर्किँदै गरेकी एकजना महिलालाई अलिकति जेसिबीले छुन्छ, त्यस पछाडि उनलाई केही पनि भएको हुँदैन, तर जेसिबीले घाइते भइसक्यो भन्ने ठानेर ल्याएर मारेर खाल्टोमा, भनौँ यहाँ त अझ जिउँदै छोपिएको खाल्टोमा पुरिएको भन्नेसम्म सुनिएको छ। मानवीय संवेदना भन्दा टाढा एउटा राक्षसी अवतार देख्नमा आएको छ धादिङको। यो खासै विकट ठाउँ पनि होइन, यहाँ चाहिँ अहिले बाटो खन्ने काम भइराखेको छ, पिच गर्ने काम चाहिँ भइराखेको छ। यहाँभन्दा 2-3 किलोमिटर पर बाटो पिच नै भएको छ, बकाइदा गाडीहरू चल्छन्, 24 घन्टा यहाँ सवारी साधनहरू चल्छ। तर यहीँनेरि एउटा मेलापात गरेर, घाँस दाउरा गरेर फर्किएकी एकजना चेलीलाई यहाँको जेसिबीले ठक्कर दिन्छ, वा भनौँ छोइन्छ, र छोइए पछाडि उनलाई चाहिँ जीवितै मान्छेलाई खाल्टोमा हालेर पुरिन्छ। अहिले उहाँको मृत शरीर चाहिँ निकाल्ने काम भइरहेको छ र प्रहरी प्रशासनले मुचुल्का उठाउने कार्य भइरहेको छ। यहाँनिर यो एउटा सिङ्गो गाउँ नै शोकमा डुबेको छ। यहाँहरू देख्न सक्नुहुन्छ, यतिखेर उहाँहरू घायल पायल हुनुभएको छ, रोइराख्नु भएको छ, वेदनाको एउटा सागरमा डुबिराख्नु भएको छ। मानवीय समवेदना शर्मसार भएको यो घटना यतिखेर हामीले धादिङबाट यहाँहरूलाई देखाइरहेका छौँ। एउटा जिउँदो मान्छे टिप्परले अलिकति ठक्कर दिएपछि ब्याग गरेर कुल्चिएर मार्ने, त्यसपछि चालकहरूले गर्ने लापरवाहीका कामहरू कुराहरू एकातिर छँदैछन्। यो देशमा भएको अलिकति फितलो कानुनी व्यवस्था र यसै कानुनी व्यवस्थालाई फाइदा लिँदै चालकहरूले गर्ने यस्ता व्यवहारहरू, यसले गर्दा त्यो परिवारमा पर्ने पीडाहरू, एउटा गाउँ पुरा शोकमग्न भएको छ र एउटा परिवार उजाडिएको छ, रोएर उनीहरूको यतिखेर किक्क किक्कको अवस्थामा छन्। योभन्दा लज्जित घटना, मानवीय समुदायलाई, मानव समुदायलाई योभन्दा घृणित घटना के हुनसक्छ? जिउँदै मान्छेलाई खाल्टोमा हालेर पुरिएको घटना छ यो। हामी यहाँका प्रत्यक्षदर्शी तथा यहाँका स्थानीयहरूसँग पनि यस विषयमा कुरा गर्नेछौँ। प्रहरी प्रशासन तथा गाउँपालिका, नगरपालिकाका यहाँका जिम्मेवार व्यक्तित्व, जनप्रतिनिधि सबैसँग यो कुरा गर्नेछौँ हामीले। र यो जेसिबी करिब करिब यहाँका स्थानीयले भग्नावशेष बनाइदिइसकेका छन्, अस्ति बन्जर मात्रै त्यहाँ बाँकी छ। हामीले फुटेजमा समावेश गरिरहेका छौँ यो दृश्य। एउटा नेपालकै इतिहासमा मानवीय समवेदनाहीन यो एउटा दृश्य धादिङमा यहाँ घटेको छ। बाँकी फुटेजमा A different voice of Nepal, foraksandesh.com. टाढा आइसक्यो सरजी, टाढा हो मिलाएको हो तिनीहरू, मिलाएको हो र होइन होइन तिनीहरू हेर्न आएको होइन मिलाएको होइन कसले भन्यो तपाईँलाई? असल साउनको भल त यत्रो आउँदैन, यहाँ हिँड्न सक्दैन, त्यो माटो त दोडाले यो जिउँदो मान्छेलाई पूर्णलाई झारेको त्यो माटो।
यो वार्डको चाहिँ अध्यक्ष हुनुहुन्छ तपाईँ होइन? हजुरको नाम चाहिँ के थियो? मेरो नाम भोजराज रिजाल। भोजराज रिजाल सर, बहादुर। भोज बहादुर हजुर सर। अनि यो तपाईँको ठाउँमा चाहिँ यसरी मान्छेलाई जेसिबीले पुरेर जिउँदै मारेको घटना भन्ने आएको छ, यहाँहरूले कसरी बुझ्नु भएको छ घटनालाई? घटनालाई हेर्दाखेरि त्यस्तै देखिन्छ हजुर। किन भन्दाखेरि त्यो माथिल्लोपट्टिबाट हेर्छु भने तल पुरिएको अवस्था छ र अनि त्यसमा के अरे डोको थिएँ, चप्पल थिएँ, नाम्लो थिएँ, लासमाथि देखियो जिउँदै पुरिएको भन्ने छ। जिउँदो पुरिएको त्यो मान्छे जुन घाइते भयो, घाइते भएपछि अहिले त्यसमा गाडी हेरेर पुरिएको भन्ने भनेको छ। अहिले चाहिँ एउटा मुचुल्का लेखेर च्यातिसकेको छ, तपाईँहरू जनप्रतिनिधि मान्छे एउटा गाउँमा यस्तो खालको घटनाहरू भएको छ, तपाईँहरू बसेर त्यसलाई मुचुल्का लेख्नलाई सहयोग गर्ने हो कि यो विषयलाई एकदम तोडमोड पारिदिने र अतिरञ्जित बनाउने हो खासमा? त्यो होइन, बसेर समाधान गरेर सबैको चित्त बुझ्ने किसिमबाट यथार्थ घटनालाई लिएर मुचुल्का गरेर यसलाई समाधान गरिन्छ। तपाईँको भनाइअनुसार पीडितले न्याय पाउँछ? तपाईँले कतिको सहयोग गर्नुहुन्छ? हिजोदेखि म आएको छु, अहिले पनि म यहीँ छु। हिजो पनि राति 11:30 बजेसम्म प्रहरी चौकीमा बसेर केही सहमति छलफल। जस्तो मुचुल्का च्यात्न पर्ने स्थिति आयो नि सर यहाँनिर, यसको मतलब कि तपाईँहरूले पीडितलाई त्यत्तिकै ठेलमठेल पारेर पन्छाउन खोज्नु भएको हो कि त? तपाईँहरूको यसमा सहभागिता भइदियो भने कमसेकम उहाँहरूले राहत पाउनुहुन्थ्यो कि भन्ने हाम्रो सोधाइ। हाम्रो एकदम पूर्ण रूपमा पीडितलाई सहयोग हुन्छ, तर त्यहाँ लेखिएकोमा केही कुराहरू मिलेको छैन। त्यो मिलाउनु भन्दाखेरि अब आएको मिलाउने कुरा पनि रहे, तपाईँले त्यसमा समन्वय पनि गर्नुहुनेछ र घटनाले सही रूपले चाहिँ यो चाहिँ निरूपण हुनेछ भनेर आशा गरौँ होइन त? हजुरसँग फेरि पनि जोडिनेछौँ, हामी घटनास्थलमै छौँ। समयको लागि धन्यवाद सर। हस् धन्यवाद। जस्तो अहिले तपाईँको चाहिँ यो घटनामा मुचुल्का उठाउने काम भइरहेको थियो, तपाईँले मुचुल्का खोसेर च्याप्नु तपाईँलाई चित्त किन बुझेन? चित्त बुझेन, किन बुझेन भन्दाखेरि अब अहिलेको अवस्थामा आएर खाल्टोमा के भन्छ माटोले पुरिएको अवस्थामा मात्रै फेला पारिएको भनेको अब जान जहाँ यहाँ माटोले कसरी पुरिएको छ? खाल्टो त खनेरै अवश्य खाल्टो खनेर पुरेको थियो नि त्यहाँ त, होइन? प्रहरीलाई काम गर्न त दिनु पऱ्यो नि त तपाईँहरूले। प्रहरीलाई काम गर्न दिएको त हो त, हामीले नदिएको त होइन नि त। हामी प्रशासनको लागि त 24 घन्टा हामीले वेट गरिसक्यौँ नि त। अहिलेसम्म प्रशासनले हामीले केही निष्कासन दिएको छ? अहिलेसम्म दिएको छैन नि त। निष्कासन दिने रूपमा नि हामीलाई चित्तबुझ दबाउनु आएन भने हामीले के गर्नु? हामी कोसँग न्याय माग्न जाने? कोसँग जाने हामी? हामीले चित्त नबुझेको कारण धेरै थियो, अझै पनि पुगेको छैन कुरा, केही कुराहरू पनि अब भनौँ, केही कुराहरू भनौँ। अब त्यहाँ खाल्टो खनिए, अब खाल्टा त्यो नालामा झरेको अवस्था पो देखिएको, त्यस्तो अवस्था लेखिएको भन्थ्यो, हामीले चित्त बुझे। जस्तो तपाईँ जस्तो युवा नि सर, मैले तपाईँलाई रोकेँ, तपाईँ जस्तो युवा अब यो घटना भइसक्यो, भवितव्य दुर्घटना भइसक्यो, अब यसलाई चाहिँ निरूपणतिर निराकरणतिर जाने हो कि? चित्त बुझेन कसरी जान्ल भन्नु सर? चित्त बुझ्दो मतलब उहाँहरूलाई पनि तपाईँहरूले समन्वय गर्ने वातावरण बनाइदिनु पर्यो। उल्लङ्घन गरेर मात्रै भएन सर, 24 घन्टासम्म भनेको सानो टाइम हो, प्रशासनले 24 घन्टा। अब तपाईँहरूको भनाइ के त? अब भनाइ त हामीलाई अब मुजुरका अब हामीलाई त जुन मुद्दा ती मान्छे हामीलाई यहाँ चाहियो, जुन घटना घटाउने त्यो हामीलाई अहिलेसम्म पक्रिएको छ कि छैन? छैन, केही भएको छैन हामीलाई त्यस्तो कुरा। केस लुकाउनु भएन, केस ढाक्नु भएन, सबै कुरा हामीलाई निरपक्ष हुनु पर्यो, हामी दुइटै हामी पीडित। तपाईँलाई के लागिरहेको छ अहिले प्रहरी प्रशासनले सहयोग नगरे हो तपाईँहरूलाई? भनेपछि छलछाम चाहिँ भइरहेछ प्रहरीपट्टिबाट। हुन्छ सर, धन्यवाद। हामी यो घटनाको विषयमै जानकारी लिने क्रममा छौँ। त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 1 का अध्यक्षसँग हामीले कुरा गरिसकेका छौँ, अब हामी 2 का अध्यक्षसँग कुरा गर्छौँ। सरको नाम के छ? मेरो नाम कृष्णबहादुर खत्री। कृष्णबहादुर खत्रीजी, अघि एकजना म्यामले पनि भन्नुभएको थियो तपाईँ आइपुग्नु भयो पहिला घटनामा, हजुर। तपाईँले के देख्नुभयो आइपुग्दाखेरि? सबभन्दा पहिला त करिब 1 बजे हो, मैले यो घटनाको विषयमा म आफ्नै कार्यकक्षमा थिएँ, मैले जानकारी पाएँ। जानकारी पाएपछि म त्यहाँ के अरे हाम्रो आइटी इन्जिनियरको मोटरसाइकल लिएर यहाँ आएँ, के भएको रहेछ भनेर। अनि म सँगसँगै हाम्रो इलाका प्रहरी कार्यालयका सही भानुभक्त आचार्य पनि यहीँ आउनुभयो, एकजना भाउजू फुलमाया कुमाल चाहिँ यहाँ गोठालो हुनुभएको थियो, उहाँसँग हामीले भोइस लिइसकेका छौँ, उहाँ पनि यहीँ हुनुभएको थियो। त्यसपछि यहाँ अर्को हाम्रो अमिर कुमाल भाइ तलबाट आउनुभयो, अनि त्यहाँ माथि काम गर्ने मान्छे रहेछ, यहाँ मान्छे पुऱ्यो भनेको छ, कहाँनिर हो तिमीहरूले, कहाँ देखाएको छ, कहाँनिर पुऱ्याएको, मान्छे खोताल्नु पऱ्यो, निकाल्नु पऱ्यो, तिमीहरू के हेरेर बस्यो भनेर मैले यसरी नै भने। अनि यहाँ कहीँ केही दिन नदेखेपछि अनि मैले त्यो गोठालो आएको भाउजूलाई, भाउजू यहाँ मान्छे पुऱ्यो भनेको छ, तपाईँ कतिखेर हो, तपाईँले थाहा पाउनु भएन यहाँ
भनेर मैले उहाँलाई सोद्धाखेरि बाबु मैले त केही पनि थाहा पाइनँ नि त यहाँ को को भन्यो, अनि अमिर कुमार भाइलाई पनि आयो तिमीले केही बुझ्यौ र भाइ यहाँ यस्तो भने उसले पनि मैले बुझाएको छैन भन्ने कुरा भयो। अनि अनि एकछिनपछि हामीले कहाँनिर हो भन्दाखेरि त्यहाँ काम गर्ने मान्छेले यहाँनिर हुनसक्छ सर यहाँनिर भन्ने कुरा भयो, सही साहब पनि आउनुभयो। त्यसपछि त्यहाँ अब मिसिन र मिसिन चाहिँ त्यहीँ छोडेको अवस्था थियो, चाबी थियो कि थिएन हामीलाई पनि थाहा भएन। अनि हामीले के गर्यौँ भने त्यहाँ काम गर्ने मान्छेलाई साबेल सहित लिएर आएर यो खोताल यहाँ मान्छे यहाँनिर पुर्याउ भने यहाँ खोताल आइज साबेल लिएर भन्यो। अनि त्यसपछि एउटा त्यो यो मिसिन चलाउनु जान्ने भाइ यहाँ आउनुभएछ, सही हिसाब लिएर हामीले रिक्वेस्ट गरेर बाबु यसलाई खोताला यहाँ भनेर खोतालेर जाँदाखेरि यो के अरे थुन्चे माथि अनि लास तल त्यस्तो अवस्थामा हामीले त्यो थुन्चे निकाल्यौँ। अनि पुरै लास निकाल्न चाहिँ हामीले निकालेनौँ, यो घटना प्रकृतिको मुजुरिया गर्नुपर्छ, लासको प्रकृतिको मुजुरिया गर्नुपर्छ, यहाँ यसरी राख्नुपर्छ भनेर हामीले यो अवस्थामा जस्तो तपाईँलाई सुरुवाती देख्दा चाहिँ यो जिउँदै पुरेको जस्तो लाग्थ्यो कि अथवा मारेर पुरेको? हेर्नु न, हिजो चाहिँ हामीलाई त्यो ठक्कर दिएर त्यहाँ मारे होला जस्तो लागेको थियो, तर त्यो मान्छे अहिलेको लासको प्रकृति हेर्दा चाहिँ मारेर त्यहाँ पुर्या हो भन्ने चाहिँ हामीलाई लाग्छ। र पनि अब यो कानुनी तरिकाले खोजबिन त भइ नै हाल्ला। अहिले चाहिँ के भइराखेको छ भने यहाँ चाहिँ एक किसिमको मुचुल्का लेख्ने र यहाँको स्थानीयहरूलाई त्यसको चित्त नबुझ्ने र त्यो मुचुल्का च्यात्ने भइराखेको छ। तपाईँहरू जस्तो जनप्रतिनिधि यहाँ हुँदाहुँदै पीडितले न्याय पाउने विश्वास कसरी दिलाउनुहुन्छ तपाईँ? पहिलो कुरा त पुलिसले जे लेख्दा पनि त्यो मुजुल्कामा यो आम मानिसको चित्त बुझ्ने गरी शब्दहरू लेख्नु हुनुपर्छ। त्यो चित्त बुझेर त्यो मुजुल्कामा यहाँहरू सबैलाई सर्वमान्य भयो भने हामीले साइन गर्ने हो र हामी जसरी पनि यो पीडितलाई न्याय दिने पक्षमा हामी छौँ, जसरी पनि हामी न्याय जस्तो 24 घन्टा करिब करिब 12 घन्टा त भइसक्यो, अहिलेसम्म पनि तपाईँको जुन ड्राइभर चाहिँ पत्ता लागेको छैन अथवा पक्रिया छैन भन्ने सुन्यो? त्यो कुरो चाहिँ अब हामीले प्रशासनसँग गरेका कुरा हो, हामीले गएर समातेर ल्याउने कुरा होइन, प्रशासनले समातेर ल्याउनलाई हामीले दबाब दिएका छौँ, हामीले उहाँहरूलाई पटक पटक अनुरोध गरेका छौँ, उहाँहरूको कर्तव्य हो, हामीले चाहिँ यसलाई सहजीकरण गर्न। घटना भएको कति समयपछि तपाईँहरू आउनु? अब यो घटना कति बजे भयो भन्ने कुरा थाहा छैन सर। जस्तो स्थानीयहरू यहीँ हुनुहुन्थ्यो, म यहाँ 1:15 बजे आएको छु, म आउँदा यहाँ 12 बजेको घटना भन्ने सुन्यो, त्यो त अब कति बजे घटना भएको थियो थाहा छैन, म आउँदाखेरि 11:30 बजे छ, 1:15 बजेको छ सर। यहाँ चाहिँ के हुन्छ भने कुनै पनि घटना घटिसक्छ, त्यसपछि चाहिँ पीडित पक्षले एक किसिमको आरोप प्रत्यारोप लाउने त छँदै नै छ, तर यहाँ चाहिँ के भयो भने पुलिस प्रशासन र राजनीतिक व्यक्तित्वहरूले चाहिँ यो मुद्दालाई राजनीतिकरण गरियो भनेर भनिसक्नु भयो यहाँ स्थानीयले, तपाईँले के बुझ्नुहुन्छ? उहाँहरूको के छ आफ्नो कुरा आफ्नो आवेगमा आफ्नो कुरा राख्नलाई पाइयो, तर यसलाई राजनीतिकरण होइन, पीडितलाई न्याय दिन चाहिँ हामी सबैजना लाग्नुपर्छ, यो न्याय गर्न दिनु हुँदैन, त्यति हो मेरो भनाइ। तपाईँले यसमा भरमगदुर कोसिस गर्नुहुन्छ, पूर्ण सपोर्ट हुन्छ मेरो, यसमा सहयोग हुन्छ, पीडितले यथोचित न्याय पाउनुपर्छ। हुन्छ सर, धन्यवाद समय दिनुभयो। त्यसलाई तार त भन्ने कि हुन्छ नि, कसैलाई अरूलाई दोष लाउने होइन, आफ्नो कुरा के हो देखेको कुरो भन्नु सर, फलाउनु यसो भनेर ढिस्काउनु भइसक्यो भने भन्ने होइन कि ल भन्नु त के हो मान्छे 2-3 भान्जाहरूलाई लिएर भित्र लिएर गएर पुलिसहरूले मिलाउने कुन ठाउँमा के अरे चौकीभित्र लिएर गएर हामी सबै बाहिर बसिरहेको थियौँ, अनि ल आउनुहोस् तपाईँहरू 2-4 भनेर भित्र लिएर गएर अनि त्यो उसलाई चाहिँ अब क्षतिपूर्ति सरकारले दिलाउने चाहिँ 5 लाख हो, अब तपाईँहरूले चाहिँ त्यो मध्ये चाहिँ कति माग्नुहुन्छ के गर्नुहुन्छ लो भन्नुहोस् हामी यहाँ अलिक कागज गर्छौँ भनेर भन्नुभएको थियो, चौकीमै मिलाउन लागेको थियो अनि तपाईँहरूले चाहिँ के भन्नुभयो त्यसको? अनि मैले चाहिँ भने यो 4 मान्छे भित्र ल्याएर त्यो खुसुक मिलाउने होइन, यो मान्छे मरेको घटना हो, मान्छेलाई मारेको घटनामा यसरी मिलाउनु पाउँदैन, भोलि समाजकै अगाडि गएर बाहिर बसेर मिलाउनु पर्छ भनेर भनिदिँदाखेरि अन्त चु लाग्यो। अनि पुलिसहरूले चाहिँ मिलाउन खोजिराखेको थियो कागज ड्युटीमा थिए सर। हजुर, के गर्नु? टिचर हो। ए हजुर हजुर, त्रिपुरसुन्दरी गाउँपालिका वार्ड नम्बर 2 नाम पनि भन्नु नि। म चतुर्विक, अनि मैले बेलुका थाहा पाएँ, त्यही पनि मेरो बुढीले भने त्यसरी सरसर्ती हेर्दा घटना के जस्तो लाग्छ? अहिले मैले अहिले आएको पहिलो घटना हो होइन, पहिलो मैले यहाँ देख्दाखेरि यो मान्छेले त्यहाँ डोजरले काम गर्दाखेरि टक्कर लायो होला मेरो अनुमान है। हजुर, लाएपछि त्यो मान्छे नाजुक अवस्थामा देख्यो होला, त्यहाँ मान्छे पनि नभइरहेको कामदार मात्रै भएको भन्ने सुनिन्छ होइन, बरु योलाई पुर्दिहाल्न पाएदेखि यो केसबाट जोगिन्छ कि चाहिँ भन्ने मन चाहिँ जिउँदै पुर्या भन्ने तपाईँलाई लाग्छ? होइन, त्यो त अब त्यहाँ मेरो विचारमा त्यहीँ मऱ्यो कि मऱ्यो कि अथवा तल मऱ्यो थाहा भयो नि त होइन, हामीले नदेखेको मान्छे अलिकति सिरियस भयो होला, त्यो देख्यो होला, अब यो गर्नुभन्दा यहाँ लुकाइहाल्नु पऱ्यो भन्ने त्यो मनसायले यसलाई छोपे जस्तो लाग्छ क्या ढुङ्गा यो यस्तो देखिन्छ मेरो विचारमा सरस्वती हेर्दा घटनाको परिघटना हेर्दाखेरि घटनाको चाहिँ तपाईँको एउटा चाहिँ प्रकृति हेर्दाखेरि देखिन्छ। हुन्छ सर, हुन्छ है।
चेन्टी कुमाल हजुर चाहिँ यतै हुनुहुन्थ्यो घटना म हिजो बस्तु लिएर यतै आएको थिएँ बस्तुले देख्नुभयो के के बस्तु लिएर यतै आएको थिएँ तर मान्छे मैले यहाँ मान्छे अब पुर्याएछ भन्ने मलाई थाहा त थिएन त्यहाँ अब काम गर्ने कुल्लीहरूले कुरो गरे सुन्दाखेरि अनि त्यहाँबाट मैले गोरु उता छिचाल्ने गोरु पनि नछिचालेर हिँड रोकेर अनि बाबु तिमीहरूले के कुरो गरेको के पुर्या भने भनेर मैले भने खै आन्टी हामीले देखिया छैन मान्छे पुर्यो भनिया छ हामीले देखिया छैन भन्यो नदेखिया भएदेखि कसरी चाहिँ पुर्यो भनेर थाहा भयो त्यहाँबाट नहेरे अनुसारले त यहाँ तल झरेर खोले भए पनि त उसले पनि अलि धेरै आदर पाउँथ्यो नि त भनेर मैले यसरी भने अनि भन्दाखेरि अनि त्यहाँबाट पछि अब खत्री किसिने आइपुग्नुभयो खत्री किसिने माथि वडाको अध्यक्ष अनि त्यहाँबाट पुरिसकेर छ पुरेर पनि जिसिबीको ड्राइभर भागिसकेर छ अनि त्यहाँबाट मैले पछि अनि के काम गर्ने कुल्लीलाई त्यहाँ बसेर के हेरे त यहाँ तल आएर खोतले भए पनि त आइमे हो कि छोरो मान्छे हो भन्दाखेरि आइमे र छोरो मान्छे हामीलाई पत्ता लाउनु सके होइन अब को हो के हो अहिले देखेँ होइन आन्टी तपाईँहरूले थाहा पाउँदा त्यहाँ पुरेको थाहा पाउँदासम्मको र अनि त्यस पछाडि त्यो भाग्नेको समयको ग्यापिङ कति थियो अब 12 बजेतिर अब त्यसरी हाने रहेछ दिउँसोको 12 बजे म 1 बजे यहाँ गोरु लिएर आइपुगेको थिएँ त्यही 1 घन्टाको अध्यक्ष भनेको चाहिँ कति बेला अध्यक्ष त्यस्तै 1 घन्टा ओर्खेरै थियो भनेको 1 घन्टाको बाटोमा यहाँबाट त्यो अपराधी भाग्न सक्ने बाटै छैन यो बाटैभरि पुलिस छन् कसरी भाग्यो खोइ कसरी भाग्यो अब के जान्ने अब म यहाँ आइपुग्दाखेरि थिएन नम्बर प्लेटै निकालेर भाग्यो लिएर भागिसकेछ अनि त्यहाँबाट मैले त्यहाँ वडाको अध्यक्ष आउनुभयो अनि त्यहाँबाट केटा हो यहाँ मान्छे पुरे भनेर यहाँ कहाँ हो त भनेर भन्दाखेरि अब खोइ अब हामीले पनि देखे होइन कहाँ भनेर पत्ता लाउने र भन्यो लु तिमीहरूले त्यो गैँचे गल्त लिएर आऊ त यो खोता लिएर हेर्नु पऱ्यो भनेर भन्यो अनि त्यहाँबाट त खोता लिएर हेर्न झरे झर्दाखेरि अनि त्यहाँबाट पछि जिसिबी चलाउने नि कहाँ आइपुग्यो अब त्यही खत्री किने वडाको अध्यक्षले ढाक्नु भयो होला यहाँ आइपुग्यो आइपुगेपछि अनि होइन त्यो जिसिबी चलाउने मान्छे अर्को छुट्टै आइपुग्यो अनि आइपुगेपछि अनि उहाँले चलायो चलाएर तल ल्याएर ल केटाहरूले छेउबाट यसो खोतल त भयो यहाँ छेउबाट खोतल हल्कासँग भनेर भन्यो छेउबाट हल्का खोतल्दाखेरि अनि एकपल्ट खोतलेर माटो पन्साए अर्कोपल्ट खोतल्दाखेरि थुम्से फेला पारेपछि ओहो लो घाँस काट्ने मान्छे मेरै ठाउँ गाउँको मान्छे पऱ्यो अब यो भनी मलाई एकदम शङ्का भएपछि अनि त्यहाँबाट अर्कोपल्ट खोतलेर हेर्दाखेरि चप्पल र नाम्लो आएपछि अनि चप्पल यस्तै चप्पल मेरै देउरानीले लाउँथ्यो अनि एउटै चप्पल हो लो मेरै देउरानी परेछ भनेर अनि त्यहाँबाट त अरू खोतल्नु भनेर अनि त्यहाँ 2 पल्ट खोतलेपछि मान्छे फेला पार्यो मान्छे तपाईँहरूले खोतल्दा मृत्यु भइसक्यो अनि लो हल्कासँग झिक्ने भन्दाखेरि मन्टा लथ्र लुथ्रो छ रगतको पछि छ अब त्यसो कहाँ लाग्यो अब चोट चाहिँ अब यस्तो मुन्टामा घाँटीमा रगतको पछि थियो यो पाखुरामा थियो अनि त्यो माथि जिसिबीले हानेर त्यो आधा कल्चो भएको थियो होला उपचारपट्टि लाग्नु पर्थ्यो त्यो आधा कल्चो भए भए पनि त अलिकता उपचार गर्दा भर्दा भएन भने हुने थिएन अनि त्यो उपचारपट्टि लाग्नु पर्थ्यो उसले त झारेर तल झारेर गाडिदिएछ गाडेर भाग्यो ढुङ्गा यस्ता ढुङ्गा तिन चारवटा ढुङ्गा थियो उसको ज्यानमाथि त्यस्तो सामान अब सामान नगरेर अब यो जेसिबीको साउ कोही सम्पर्कमा आएका छन् खोइ आएको छैन अहिलेसम्म आएको छैन अहिले चाहिँ प्रहरीहरूले अनि यहाँका जनप्रतिनिधि जस्तो तपाईँले भन्नुभयो उहाँहरूले चाहिँ के भन्नुभएको अब उहाँहरूले अब आउँछ झिकाउँछौ तपाईँहरू पिर नमान्नुहोस् त भनिया छ अब हिजोको 12 बजेको घटना अहिलेसम्म केही टुङ्गो लागेको छैन है 24 घन्टा लागिसक्यो अब टुङ्गो कुरोको टुङ्गो केही भएको छैन भनेदेखि अब त्यो तपाईँहरू त एक किसिमले पीडामा हुनुहुन्छ यो गाउँ नै शोक छ शोक मग्न भएको छ यो गाउँ अब यो एउटा मानवीय घटना हुँदै होइन एउटा दानवले गर्ने घटना भएको छ तैपनि तपाईँलाई चाहिँ यस विषयमा चाहिँ के माग छ के भए हुन्थ्यो भन्ने अब त्यसलाई चाहिँ अब थुनाको लागिमा लिएर त्यसलाई चाहिँ जन्म कैद हाल्नु पर्यो जन्म कैद हालेर अनि त्यहाँबाट हामीले के अरे हामीले नियम पाउनु पर्यो त्यही हो हुन्छ हुन्छ दिदी हस् त्यही भन्ने कुरो
खाल्टो खनेर पहिरो गएको होइन पहिरो गए कसले भन्यो तपाईलाई अहिले भनि लेखिसके अहिले भनि सके लेखिसके नि असर साउन वर्ष वर्ष त पहिरो जाँदैन हो त नि आदिविधि पहिरो जान्छ यहाँ असर साउनको भल त यत्रो आउँदैन यहाँ हिन्न सक्दैन त्यो माटो त दोडाले यो म जिउँदो मान्छेलाई पूर्णलाई झारेको त्यो माटो A different voice of Nepal, foraksandesh.com.